नेपालको सेन्सर बोर्डले आदिपुरुषमा भएको डाइलाग माता सीता इन्डियाको छोरी हुन् लाई हटाएर नेपालमा रिलिज हुनको लागि पास गरेको छ। तर नेपालको विरोध यति मात्र थिएन, भारतमा पनि यो संवादलाई हटाउनु पर्छ र त्यहाँ डाइलाग हुनुपर्छ माता सीता नेपालकी छोरी हुन् या मिथिला राज्यकी छोरी हुन्। बालेन्साको स्पष्ट भनाइ थियो यो संवादलाई नेपालमा मात्र होइन भारतमा पनि हटाउनु पर्छ। नेपाल सेन्सर बोर्डले यो मुभीलाई पास गरे पनि बालेन्सा आफ्नो अधिकार क्षेत्रमा जति पनि हाल छ त्यसमा हिन्दी फिल्मलाई ब्यान गर्नु भएको छ र यो 3 दिनको अल्टिमेटेड दिनुभएको छ। 3 दिनमा यदि भारतमा पनि हटाइएन भने सधैँको लागि बालेन्सा जबसम्म काठमाडौँको मेयर हुनुहुन्छ र उहाँ आफ्नो कार्यक्षेत्रमा जति पनि हल सिनेमा हल छ त्यसमा हिन्दी फिल्म लगाउनको लागि अनुमति दिनुहुन्न। र यो आदिपुरुषको कन्ट्रोभर्सी अझै चर्किँदै गइरहेको छ। आज पार्लियामेन्टमा आदिपुरुषको चर्चा भएको छ, भिडियो हेर्नुहोस्। चलचित्र आदिपुरुषको सीता भारतको भन्ने संवादले जुन विवाद सिर्जना भयो त्यसमा भारतीय निर्माण पक्षले हिजो विवादित संवाद काटेर पठाएर सेन्सर पास पनि भयो प्रदर्शनको लागि नेपालमा। तर काठमाडौँका मेयर बालेन्साले भारतमा पनि उक्त संवाद नहटाएसम्म कुनै पनि हिन्दी फिल्म चल्न नदिने भनेपछि अन्यल छाएको छ। क्युएफएक्स सिनेमाज लगायत सबै हलहरूले सरकारबाट स्पष्टीकरण नआएसम्म चलचित्र प्रदर्शन रोकेर बसेका छन्। चलचित्र आदिपुरुषको कुरा मात्र होइन, यथार्थमा पनि कहिले बुद्ध उताको भनेको छ, कहिले सीता उताको भनेको छ, कहिले कालापानी लिम्पिया धुरा हाम्रो भनेको छ, कहिले सांस्कृतिक नक्सा भनेर हाम्रो ठाउँ नै गायब गराइएको छ। हाम्रो इतिहासमाथि छिमेकबाट यस्तो भइरहँदा हामीले भन्न सक्नुपर्छ कि यसले हाम्रो चित्त दुख्छ भनेर, हाम्रो स्वाभिमान र सार्वभौम अस्तित्वलाई अतिक्रमण गरेको छ भनेर। सरकारले सास दबाएर बसेपछि कोही न कोहीले कुनै न कुनै बेला बोल्नु पर्थ्यो, बालेनले बोले, सही गरे। परराष्ट्र मन्त्री र सञ्चार मन्त्रीले यसलाई गम्भीर रूपमा लिनुपर्छ। नेपाली जनताको स्वाभिमानमा चोट पुग्ने यस्ता कुराहरू भावनात्मक नै किन नहुन्? सरकारले सम्बोधन नगरेपछि विभिन्न निकाय र जनस्तरबाट अहिले देखेको जस्तो प्रतिक्रिया देख्नु स्वाभाविक हो। यसलाई सरकारको